हेलो र नमस्ते, म प्रतिमा र अस्ति भर्खरै चाहिँ मैले नेपालमा 25,000 को प्राइसमा पाइने बेस्ट फोन्सहरूको बारेमा भिडियो बनाएको थिएँ र तपाईसँग चाहिँ अझै 5,000 बजेट छ भने 3वटा राम्रो फोनहरूको अप्सन चाहिँ तपाईँले 30,000 रुपियाँमा पाउन सक्नुहुन्छ। 25,000बाट 30,000 सम्म तपाईँले जाँदाखेरि चाहिँ बेटर ओभरअल भ्याल्यु पाउन सक्नुहुन्छ। अब 25,000 को फोनहरूमा चाहिँ कुनैमा क्यामेरा नराम्रो हुने, कुनैमा डिस्प्ले नराम्रो हुने, कुनैमा डिजाइन नराम्रो हुने, कसैको पर्फर्मेन्स ठिकै मात्र हुने जस्तो हुन्छ भने 30,000 हालेपछि चाहिँ यस्ता कमी कमजोरीहरू चाहिँ अलि हुँदैन फोनहरूमा। यहाँ यो 30,000 को प्राइस सेगमेन्टमा पनि नेपालमा त्यति धेरै अप्सन्स चाहिँ छैन, जम्मा 3वटा बेस्ट चोइसेसहरू छ। स्टार्टिङ विथ हाम्रो लिस्टको नम्बर 3 मा भएको Realme 10। ठ्याक्कै 30,000 रुपियाँ छ यसको प्राइस, जसमा चाहिँ 8GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्ट तपाईँले पाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले मजाको एमोलेड स्क्रिन पाउनुहुन्छ विथ 90Hz रिफ्रेश रेट, सो कन्टेन्ट कन्जम्सन गर्न चाहिँ राम्रो छ। डिजाइन पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि निकै अपिलिङ खालको छ, यस्तो बक्सी टाइपको फर्म फ्याक्टरमा आउँछ र डिजाइन चाहिँ अलिकति कम्प्याक्ट नै छ, सो हेर्दा र हातमा लिँदा चाहिँ निकै राम्रो फिल हुन्छ। त्यसै गरी Realme 10 को क्यामेरा पनि आफ्नो प्राइसको लागि चाहिँ राम्रै छ। त्यस्तो खतरा नै फोटो खिच्छ चाहिँ म भन्दिनँ, तर क्याजुअल फोटोग्राफी गर्नको लागि चाहिँ ओके छ। यहाँ अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ मिसिङ छ है। लाइकवाइज यस्तो सानो फर्म फ्याक्टरमा पनि Realme ले 5,000 mAh को ब्याट्री प्रोभाइड गरेको छ विथ 33 वाट फास्ट चार्जिङ। साथै युजर एक्सपिरियन्स पनि यो फोनको राम्रै भएको मैले पाएको छु। Realme 10 मा चाहिँ Helio G99 चिपसेट छ, जुन चाहिँ प्राइस अनुसार राम्रै पर्फर्मर हो। प्लस Realme को UI पनि निकै सिम्पल र इजी टु युज छ, त्यस्तो हेभी पनि छैन र वेल अप्टिमाइज पनि छ। सो ओभरअल एक्सपिरियन्स अनि डिजाइन, डिस्प्ले, सफ्टवेयर, क्यामेरा, ब्याट्री सबै ब्यालेन्स छ Realme 10 मा। सो यो चाहिँ 30,000 को प्राइस सेगमेन्टमा एउटा राम्रो अप्सन हो। ओके, सेकेन्ड नम्बरमा रहेको छ यो Redmi को Note 12 5G भन्ने फोन। अहिले चाहिँ मैले यो भिडियो बनाउँदाखेरि नेपालमा यो फोन लन्च चाहिँ भएको छैन, तर Xiaomi नेपालले चाहिँ आफ्नो सोसियल मिडियामा चाहिँ टिज गरिरहेछ कमिङ सुन भनेर। सो Redmi Note 12 फोन चाहिँ नेपालमा चाँडै आउँदैछ, 5G भर्जन अन्डर 30,000 को प्राइस रेन्ज। यसमा पनि तपाईँले Realme 10 जस्तै एमोलेड स्क्रिन पाउनुहुन्छ, तर यहाँ चाहिँ 120Hz को रिफ्रेश रेट दिएको छ Xiaomi ले, सो UI चलाउँदाखेरि चाहिँ अझै स्मुथ फिल हुन्छ। मैले चाहिँ यो 5G भेरिएन्ट चलाएको धेरै टाइम नै भइसक्यो र मलाई चाहिँ यो फोनको पर्फर्मेन्स पनि चित्त बुझेको छ। 25,000 पर्ने Redmi Note 12 4G भन्दा चाहिँ Note 12 5G को Snapdragon 4 Gen 1 चाहिँ अझै पावरफुल छ, स्पेसली गेमिङको लागि। सो नर्मल काम गर्न पनि अझै फास्ट फिल हुन्छ यो फोन चाहिँ। यसको क्यामेराज पनि डिसेन्ट नै छ, यहाँ चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि छ। सो ओभरअलमा चाहिँ Note 12 4G भन्दा अलि बेटर क्यामेरा पर्फर्मेन्स चाहिँ तपाईँले Note 12 5G मा पाउन सक्नुहुन्छ। मलाई चाहिँ यो फोनको डिजाइन पनि राम्रो लाग्छ, ह्यान्डी छ अनि यो साइडको कर्भले गर्दाखेरि चाहिँ ग्रिप पनि राम्रो बस्छ। Realme 10 जस्तै यहाँ पनि तपाईँले 5,000 mAh को ब्याट्री पाउनुहुन्छ विथ 33 वाट फास्ट चार्जिङ अनि ब्याट्री ब्याकअप पनि राम्रै छ यो फोनको। त्यही हो, अब सफ्टवेयरको कुरामा चाहिँ Xiaomi अलिक पछाडि छ। यहाँ चाहिँ Android 12 आउँछ आउट अफ द बक्स र MIUI मा हल्का फुल्का बग्सहरू चाहिँ टाइम टु टाइम आइरहेको तपाईँले भेटाउन सक्नुहुन्छ। ओके, सो 30,000 मुनिको प्राइसमा नम्बर 1 मा रहेको छ Samsung को यो Galaxy A24 भन्ने फोन। यहाँ चाहिँ तपाईँले सुरुमा राम्रो सफ्टवेयर एक्सपिरियन्स पाउनुहुन्छ। Samsungले चाहिँ आफ्नो One UI लाई यो फोनमा निकै राम्रोसँग अप्टिमाइज गरेको छ। प्लस यहाँ चाहिँ तपाईँले 4 वर्षको OS अपडेट्स पनि पाउनुहुन्छ। सो Android 14, 15, 16 र 17 सम्म यो फोनमा अपडेट आउँछ, विच इज जस्ट क्रेजी। एनिवे, यो प्राइस रेन्जमा सबैभन्दा बेस्ट क्यामेरा पनि तपाईँले Galaxy A24 मै भएको भेटाउनुहुन्छ। यहाँ चाहिँ 50 मेगापिक्सलको प्राइमेरी क्यामेरा छ विथ OIS अनि 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर पनि प्रोभाइड गरेको छ Samsungले। यसको यो मेन 50 मेगापिक्सलको क्यामेराले चाहिँ राम्रो फोटो खिच्छ, कलर्सदेखि लिएर डिटेल्स, डाइनामिक रेन्ज सबै राम्रो छ। पोर्ट्रेट्सहरू पनि मलाई राम्रो लाग्यो अलङ विथ यसको सेल्फिजहरू। जे होस्, Galaxy A24 को क्यामेराजहरू चाहिँ निकै रिलायबल छ। डिजाइन एस्पेक्टमा पनि प्रिमियम S23 जस्तै देखिन्छ यो फोन। प्लस Samsungले चाहिँ राम्रो कलर अप्सन्स पनि प्रोभाइड गरेको छ एज यु क्यान सी, र ओभरअल हातमा फिल पनि निकै राम्रो छ यो फोनको। पर्फर्मेन्सको लागि चाहिँ यहाँ तपाईँले Helio G99 चिपसेट पाउनुहुन्छ, जुन चाहिँ Realme 10 मा पनि थियो। सो राम्रै पर्फर्मेन्स चाहिँ तपाईँले यो फोनबाट पाउन सक्नुहुन्छ। लाइकवाइज यु गेट 90Hz रिफ्रेश रेट भएको एमोलेड स्क्रिन, जसको क्वालिटी इज जस्ट भेरी गुड।
अब Galaxy A24 को कन्स भनेको चाहिँ यहाँ डिस्प्लेमा तपाईले यस्तो मोटो मोटो बेजल्स पाउनुहुन्छ र यो आउटडेटेड टाइपको टियरड्रप नट छ यहाँ, सो अलि बजेट फोन जस्तो देखिन्छ। र अर्को कुरा चाहिँ Galaxy A24 को बक्स भित्र चार्जर आउँदैन, सो छुट्टै किन्नु पर्ने हुन्छ, जसले गर्दाखेरि कस्ट चाहिँ अलि बढी पर्न जान्छ। अनि साच्चै Samsungले चाहिँ Galaxy A14 5G भन्ने फोन पनि बेच्छ 30,000 कै प्राइस रेन्जमा। A14 5G मा चाहिँ एज द नेम सजेस्ट 5G कनेक्टिभिटी तपाईले पाउनुहुन्छ, तर यो फोनमा चाहिँ अरु टन्नै कम्प्रोमाइजेसहरु छ। यहाँ तपाईले LCD डिस्प्ले पाउनुहुन्छ, परफर्मेन्स त्यति अप्टिमाइज छैन, अल्ट्रा वाइड एंगल क्यामेरा छैन, डिजाइन पनि A24 जतिको राम्रो चाहिँ छैन। सो त्यो रिजनले गर्दाखेरि प्लिज डोन्ट मेक अ मिस्टेक गेटिङ द Galaxy A14, त्यो भन्दा चाहिँ Galaxy A24 नै लिदा एकदमै बेटर अप्सन तपाईलाई हुन जान्छ। ओके, सो आजको यो बाइ गाइड भिडियोको लागि चाहिँ यति नै। म चाहिँ 40,000 मुनिको बेस्ट फोन्सको भिडियो पनि लिएर चाँडै नै आउने छु, सो यु माइट वान्ट टु स्टे सब्स्क्राइब टु आवर च्यानल अनि त्यो बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्, एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।